काली तिम्रो नजरैले गोली मार्यो ढिच्याउ ढिच्याउ, भत भती छाती पोली पोली मार्यो ढिच्याउ, जले जले जल हिम्मत सम्हाल न लौ, ढले ढले ढल हिम्मत अंगाल न हौ। टङ्कजी यहाँलाई यूएसए नेपाल डट नेटमा स्वागत छ। थ्याङ्क यू भेरी मच। यसरी तपाईँहरूको अनलाइन मार्फत यसरी कुरा गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ मलाई। विशेष धन्यवाद दिन चाहन्छु। अनलाइनमा लगभग मेरो पहिलो इन्टरभ्यू नै हो यो। आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ, पहिला त्यहाँबाट सुरु गरौँ। सधैँ चाहिँ मेरो आफ्नै काम, आफ्नै स्टुडियो भनौँ, नेपाली चलचित्रको काममा नै व्यस्त रहेको छु। अहिलेको समयमा आएर अलिकति मैले आधुनिक लगायतका अन्य गीतहरूलाई पनि प्राथमिकता दिइरहेको छु, जस अनुरूप अहिले मैले दसैँ, बडा दसैँको, नेपालीहरूको महान चाड बडा दसैँको उपलक्ष्यमा चाहिँ एउटा गीत गर्दैछु, बडा दसैँ आयो भन्ने, त्यसैको प्रमोसनमा लागिरहेको छु। त्यो गीत भर्खरै सार्वजनिक पनि भइसक्यो होइन? हजुर। गीत राम्रो, गीतले राम्रो प्रतिक्रिया पनि पाइरहेको छ। एकचोटि फेरि गाएर सुनाइदिनु न श्रोता। पक्कै पनि, एकदमै चाड भर्खरै रिलिज भएको छ यो सङ, तर एकदमै राम्रो रेस्पोन्स पाइरहेको छ सबै मिडियाका साथीभाइ दाईहरू लगायतका हाम्रो अडियन्सहरूबाट, भ्युअरहरूबाट पनि एकदमै राम्रो रेस्पोन्स पाइरहेको छ। युट्युबमा पनि राम्रो रेस्पोन्स पाइरहेको छु। पक्कै पनि थोरै सुनाउँछु म। जमरा र रातो टिका पिङ्कको मौसम आयो, मान्य जनको आशिष लिने बडा दसैँ आयो। जमरा र रातो टिका पिङ्कको मौसम आयो, मान्य जनको आशिष लिने बडा दसैँ आयो। थ्याङ्क यू। गीत साँच्चै मिठो छ, तपाईँलाई धेरै धेरै शुभकामना। थ्याङ्क यू भेरी मच। एकदमै मैले मेहनत जुन अनुरूप गरिरहेको छु, जे सोचेर त्यो यो सङ्घको अहिले छोटो समयमा रेस्पोन्स पाइरहेको छु, खुसी लागिरहेको छ। टङ्कजी अलिकति पछाडि फर्केर हेरौँ होइन, तपाईँले यो सफलता होइन आजसम्म जुन तपाईँ एउटा चर्चामा आउनुभयो होइन, पार्श्व गायनमा जुन तपाईँले एउटा चर्चा बटुल्नु भयो, यो चर्चा बटुल्नलाई तपाईँले कति सङ्घर्ष गर्नुभयो? सङ्घर्ष त हरेक फिल्डमा हरेक व्यक्तिले गर्नै पर्छ एउटा उचाइमा पुग्नको लागि, तर त्यो सङ्घर्षलाई म एउटा सिकाइ भोगाइ भनेर बुझ्छु होइन। त्यो सङ्घर्ष थिएन भने आज यसरी टङ्कबाट थियो कि सिङ्गर कम्पोजर, आज आफै एरेन्जर, आफै आज आफ्नै स्टुडियो सञ्चालक हुने थिएन होला। सङ्घर्ष सबैको जीवनमा हुन्छ, सक्सेसफुल मान्छे जो कोही पनि हुनुहुन्छ उहाँहरू सङ्घर्ष नै गरेर आउनुभएको छ। म चाहिँ सङ्घर्षलाई चाहिँ एउटा सिकाइको एउटा त्यो टाइम भन्छु, जसरी सानोमा बुवामाले हात हुन्छ नि टिचरले हात पक्रेर लेख्न सिकाउनु हुन्थ्यो, हात दुख्थ्यो, त्यो सङ्घर्ष भोगाइले हामीले सिकेको हुन्छौँ। त्यो सङ्घर्ष हो, तर त्यसलाई म सिकाइको रूपमा लिन्छु। सङ्घर्ष साङ्गीतिक करियरमा लाग्नको लागि पक्कै पनि गाह्रो नै भयो, किनभने जुन ठाउँबाट झापाको पाँचगासी गाविस बाट विश्वडुबाबाट म काठमाडौँमा आएको हुन्छ नि केटा, त्यो ठाउँमा त्यस्तो म्युजिकल इन्भाइरोमेन्टै छैन, तर आज यसरी आइपुग्नसम्म टाइम लाग्दाखेरि सङ्घर्ष त एकदमै गर्नु परेको थियो। धेरै कुराहरू भनिएका थिए, टङ्क बिग्रियो विभिन्न कुराहरू, तर त्यो आज नेगेटिभ भएको छ। मैले साइन्स पढ्न हिँडेको मान्छे गायक बन्नुभयो भन्ने खालको कुरा पनि सुनिन्छ, के हो खासको? एकदमै हो। क्लास वानदेखि लगभग टेनसम्म म फर्स्ट भएको स्टुडेन्ट, फर्स्ट नै हुन्थेँ क्लासमा, विभिन्न पुरस्कारहरू मसँग अहिले पनि छ घरमा। त्यो हिसाबले चाहिँ मेरो प्यारेन्ट्स, टिचरहरूले, साथीभाइहरूले चाहिँ एउटा हुन्छ नि डक्टर इन्जिनियर नै होला भन्ने सोच्नुहुन्थ्यो, र त्यही अनुरूप म पढ्न पनि आएको थिएँ। त्यहाँ त्यो बेलाको माओवादी कालको, जनयुद्ध कालको टाइमले गर्दाखेरि आजकल कलेजमा पढ्थेँ, त्यति राम्रो पढाइ नभएको कारणले गर्दाखेरि पढाइमा त्यति राम्रो हुन सकेन, र त्यही समयमा चाहिँ एकासी ममा म्युजिकको इन्ट्रेस्ट जागेको भएर चाहिँ अब चाहिँ हुन्छ नि मैले म्युजिकमा गर्नुपर्छ, मैले फिल्ड चेन्ज गर्नुपर्छ भन्ने लागेर यसरी म अहिले म्युजिकमा अगाडि बढिरहेको छु। तपाईँले आफै स्टुडियो पनि खोल्नुभयो है? हजुर। किन आफै स्टुडियो खोल्न आवश्यक ठान्नुभयो तपाईँले? होइन, 64 सालदेखिको लगभग म्युजिकल करियर बुझ्दै गएँ, सुरुका दिनबाट नै नेपाली चलचित्रको लागि काम गर्छु, नेपाली चलचित्रमा गाइनँ भने त भुतै भन्छु भन्ने टाइपको एउटा सोचाइ लिएर हिँडेको थिएँ सिङ्गर बन्नको लागि। त्यही बिचमा चाहिँ पछि कम्पोज पनि गर्न थालेँ नेपाली चलचित्रको लागि भनेर नै सङ्गरिष्टक पनि गर्न थालेँ होइन। त्यही अनुरूप अगाडि बढिरहेको टाइम हो यो अहिले चाहिँ। अब तपाईँको योजना के छ यो क्षेत्रमा होइन, तपाईँले अझ के गर्न चाह खोजिराख्नु भएको छ, तपाईँको योजना के हो नेपाली सङ्गीत क्षेत्रमा?
नेपाली सङ्गीत क्षेत्रमा तपाईँको कन्टिन्यू गर्न चाहन्छु, स्टुडियो किन खोल्नुभयो होइन, त्यही अनुरूप पछि अब सबै कुराहरू सिकेँ मैले, म्युजिकल कुराहरू, एरेन्जिङका कुराहरू, अनि स्टुडियो सञ्चालन सम्बन्धी टेक्निकल कुराहरू सबै कुरा जानिसकेपछि त्यो बिचमा मैले कार्य कामहरू पनि गरेँ, हिम्मत वाले चलचित्र, जन्जिर चलचित्र, हवलदार सुन्तलीको घन्टी। हिम्मत वालीको कुरा गर्दा तपाईँलाई त्यो हिम्मत वालीको कार्य तिम्रो नजरैले भन्ने गीतले नै तपाईँलाई चिनाएको हो है? अघि तपाईँले गाएर पनि सुन्नुभयो। पक्कै पनि, जब चलचित्र हिम्मत वालीको काली तिम्रो नजरले रिलिज भयो, रेखा दिदीलाई थ्याङ्क यू भन्न चाहन्छु, र पुचेकाटालाई चान्स दिनु भए नै भन्छु, तर जो कोही पनि प्रतिभाशाली व्यक्तित्व चाहिँ रेखा ब्यानरमा पुग्नुभयो भने रेखा दिदीले ट्यालेन्टलाई चिन्नु हुँदो रहेछ, सपोर्ट गर्नुहुन्छ उहाँले, र मलाई पनि त्यही अनुरूप उहाँले एउटा सानो मौका दिनुभयो, त्यसमा मैले आफ्नो काम देखाउन सकेँ, र मलाई श्रोताले रुचाइदिनु भयो। ढिस्या ढिस्या रिलिज भएपछि चाहिँ टङ्क बुढा थोकी लगभग चिनिए, अहिले पनि त्यति राम्रो यसरी फेसको रूपमा त म चिनिन्न, धेरैले चिन्नुहुन्न, मलाई देख्नुभएको छैन, आज अनलाइनमा तपाईँहरूसँग कुरा गर्दा पनि धेरै साथीहरूले, धेरै व्युअर्सहरूले चाहिँ टङ्क बुढा थोकी यो रहेछ भन्नु होला होइन, टेलिभिजनहरूमा त्यसरी म आएको छैन, भिडियोहरूमा पनि आएको छैन, दसैँको यो गीतमा चाहिँ अब चाहिँ अति नै भयो निक्लिन चिन्नुपर्ने रहेछ भनेर म थोरै मैले आफूलाई पनि प्रेजेन्ट गराएको छु। हिम्मत वालीको ढिस्याउँ ढिस्याउँले नै हो आज जुन यसरी म तपाईँहरूसँग कुरा गर्न पाइरहेको छु, यसरी स्टुडियो सञ्चालन गरिरहेको छु, आफ्नै मेहनतका साथ काम गरिरहेको छु, हिम्मत वालीको काली तिम्रो नजराले नै हो। तपाईँलाई धेरैले सङ्गीतकार भनेर पनि चिन्छन् होइन? हजुर, गीत पनि राम्रो गाउनुहुन्छ होइन, खास गायक हो कि सङ्गीतकार? सुरुका दिन सबैले भन्ने गर्नुहुन्छ, चाहिँ प्रायः सुरुमा म गाउन आएको थिएँ, पछि सङ्गीतकार भएमा पनि भएँ, त्यही अनुरूप नै हो मेरो पनि, सुरुमा एकदमै गाउने सोख थियो ममा, गाउँछु भनेर अगाडि बढिरहेको थिएँ, र अब पछि चाहिँ अब यसैलाई पेसा बनाउँछु भन्ने जब ममा एउटा जाग्यो, त्यसपछि चाहिँ मैले हरेक कुरालाई सिकेर कम्पोजिसनका कुराहरू पनि टेक्निकहरू पनि बुझ्न थालेँ, आफै कम्पोज पनि गर्न थालेँ, अब अहिले जेनरली म चाहिँ सिङ्गरै मलाई भनेर चिनाउन चाहन्छु, तर त्यो बिचमा चाहिँ कम्पोजिसनको कामहरू गर्दा एकदमै रुचाइदिनु भएको छ श्रोताहरूले, त्यो एज अ कम्पोजर पनि नट ब्याड कम्पोजर भन्दा पनि खुसी नै छु म। सङ्गीतकार भनेर चिन्नेकै भरमा पनि तपाईँले अरू सङ्गीतकारहरूसँग काम गर्नु भएको छैन जस्तो लाग्छ मलाई। पक्कै पनि हो, अफरहरू आउँछ मलाई, गीत छानेर नै गरेको छु, एक दुईवटा गीत गरेको छु मैले अरू अरू सङ्गीतकारको, नगर्ने भन्ने नै होइन, दायहरूले नदिनु नै होला भन्ने पनि होइन, ममा त्यस्तो कम्पिटिसन कसैकोसँग पनि छैन, किनकि दायहरूकै गीत सङ्गीत सिकेर हामीले यसरी अगाडि बढिरहेको छौँ, कहाँ छ हाम्रो गाउँमा म्युजिक स्कुल, कहाँ हामीलाई म्युजिक टिचरले सिकाउनुहुन्छ र होइन, उहाँहरूकै गीत सुनेर हामीले सिक्ने हो, त्यो भएर त्यो मौका मिल्यो भने गाउँछु पनि होला, तर छानेर राम्रो नै गर्ने कोसिस गरिरहेको छु। हस्त टङ्कजी, तपाईँ युएसए नेपाल डट नटको छोटो कुराकानीमा सहभागी हुनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ होइन, त्यो पनि भनिदिनुहोस्, के भन्न मन लागेको कुरा छ भने, र एउटा गीत, छोटो एउटा छोटो मिठो एउटा गीत, तपाईँको एउटा चलेको गीत श्रोताहरूमाझ दर्शकहरूमाझ गाइदिएर। सबैभन्दा पहिला त युएसए नेपाल डट नेटलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु, यसरी मौका नै भन्न हो यो हामी आर्टिस्टहरूको लागि, यसरी अडियन्ससम्म तपाईँहरूले पुर्याइदिनुहुन्छ, हामीलाई हाम्रो कुराहरू राख्न मौका दिनुहुन्छ, थ्याङ्क यू भन्न चाहन्छु तपाईँहरूको टिमलाई। दसैँको गीत मेरो रिलिज भएको छ, यसलाई पनि सपोर्ट गरिदिनुहुन्छ, रुचाइदिनुहुनेछ, यसपछिका अरू अरू कामहरूमा पनि सपोर्ट गरिदिनुहुनेछ, नेपाली गीत सङ्गीतलाई मन पराइदिउँ, सबै श्रष्टाहरूको गीत सुनिदिनुहोस्, राम्रो गीत छ भने राम्रो कमेन्ट गरिदिनुहोस्, हामीले केही सुधार्नु पर्नेछ भने श्रष्टाहरूलाई सजग पनि गरिदिनु होला, यस्तो गरे राम्रो हुन्छ भने भनिदिनु होला। दसैँ आउँदैछ, दसैँको सम्पूर्णलाई, देश विदेशमा रहनु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। जाँदा जाँदै एउटा गीत, ओके, जाँदा जाँदै मेरो हवलदार सुन्तल सुन्तलीमा रहेको तिमी 19 इयर की ब्युटी सुनाउँछु। तिमी 19 इयर की ब्युटी, म ह्यान्डसम 21 को, तिमीले छोएपछि बढ्यो बढ्यो बिट धडकनको, घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको, घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको। अर्को एउटा सुनाउन चाहन्छु, चलचित्र जन्जिरमा मेरो पहिलो हिट चलचित्रको गीत रहेको छ, किन गाह्रो गाह्रो हुन्छ, धेरैलाई थाहा पनि छैन यो गीत, हिम्मत वालीको ढिच्याउँ ढिच्याउँ पछि मात्रै म चिनेको भएर। किन गाह्रो गाह्रो हुन्छ कुनै पल जब तिमी टाढा टाढा हुन्छौ,
किन प्यारो प्यारो लाग्छ कुनै पल जब तिमी मेरै साथ हुन्छौ जसै आयो मेरो जीवनमा बहार आयो मेरो यो मनमा किन शून्य शून्य लाग्छ कुनै पल जब तिमी टाढा टाढा हुन्छौ किन प्यारो प्यारो लाग्छ कुनै पल जब तिमी मेरै साथ हुन्छौ। थ्याङ्क यू। सो तपाईँलाई बारम्बार सोधिने एउटा प्रश्न छ होइन, मैले फेरि एकपटक सोधेँ भने तपाईँ के भन्नुहुन्छ? के भन्छ नि दिपाजीको बारेमा, दिपाजी राम्रो साथी हो, हामी प्रश्न सोध्न भयो तपाईँलाई, म प्रश्नै सोधिदिन्न।